हरे कृष्ण। समस्त भगवत चरणाम अनुरागी प्रभुका चरणका समुपासक यहाँहरू सबैलाई सर्वप्रथम त म बल्लभ चैतन्य दास साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। अहिले विशेष गरी सामाजिक सञ्जालमा हाम्रो अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ विरुद्ध केही अनर्गल प्रचारहरू, केही भ्रामक तथ्यहरू बाहिर आएको मैले देखेँ। नहुनुपर्ने विवादहरू हामी हिन्दू अभियन्ताहरू बीच नै मैले देखेँ। मन खिन्न भयो, दुःख लाग्यो। हामी समस्त हिन्दूहरू त हातमा हात जुधाई, काँधमा काँध लडाई अघि बढ्नुपर्नेमा यसरी विभिन्न नचाहिने वाद विवादमा लागिरहँदा हामी हाम्रो हिन्दुत्वको के संरक्षण गर्न सक्छौँ? विष्णु ठुलो कि शिव ठुलो, यस्ता विवादहरू त हामी 2 कक्षा 3 कक्षातिर गर्ने गर्दथ्यौँ। अहिले यति ठुलो हिन्दू अभियन्ता भएर, ईश्वरतिर आश्रित भएर, आफूलाई आस्तिक घोषणा गरेर यस्ता विषयहरूमा हामी लाग्नु हाम्रो अज्ञानताको द्योतक होइन र? सर्वप्रथम त म मेरा गुरु भाइ निर्दोष निताई प्रभुको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै समस्त हिन्दू अभियन्ताहरू, यहाँहरू सबैको चरणमा पनि म बल्लभ चैतन्य दास, हाम्रो अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ अर्थात् जगद्गुरु माध्वाचार्यको गुरु शिष्य परम्परामा रहेको भगवान श्री चैतन्य महाप्रभु आउनु भएको र त्यही गुरु शिष्य परम्परालाई अगाडि बढाउँदै एसी भक्तिवेदान्त स्वामी प्रभुपादबाट गठित इस्कोन सम्प्रदाय, जसभित्र प्रभुपादका शिष्य महाविष्णु स्वामी महाराजको म शिष्य बल्लभ चैतन्य दास, शैव, गणपत, शाक्त, शौर्य, स्मार्ति, निराकारवादी यहाँहरू समस्त भक्तहरूको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। सबैभन्दा पहिला हामीलाई यो बुझ्नु आवश्यक छ, हाम्रो हिन्दू वैदिक सनातन धर्म कति विशाल छ। यहाँभित्र मुख्यतया 2 धारहरू छन्, एक साकारवाद अनि अर्को निराकारवाद। निराकारवादभित्र आदि शङ्कराचार्य जो जगद्गुरु हुनुहुन्छ उहाँको अद्वैत दर्शनले सिँगारिएको छ भने अर्को धार पनि छ साकारवाद, जहाँ विशेष गरी भक्ति योगाको अभ्यास हुन्छ। यस साकारवादभित्र कमसेकम पनि 5 धारहरू छन्, वैष्णव, शैव, शाक्त, गणपत, शौर्य र अन्य स्मार्तिहरू पनि छन्। भगवान श्री विष्णुका अनुयायीहरूलाई वैष्णव भनेर भनिन्छ, शिवजीका अनुयायीहरूलाई शैव भनेर भनिन्छ, माता दुर्गा भवानीका अनुयायीहरूलाई शाक्त भनेर भनिन्छ, गणेशजीका अनुयायीहरूलाई गणपत र सूर्यदेवका अनुयायीहरूलाई शौर्य भनेर भनिन्छ भने यी 5 विष्णु, शिव, गणेश, देवी र सूर्य एकसाथ आराधना गर्ने जुन सम्प्रदाय छ त्यसलाई स्मार्ति भनेर भनिन्छ। हेर्नुहोस्, हाम्रो वैदिक सनातन धर्मले ईश्वर निष्ठा प्राप्त गर्ने साधन मार्ग पनि तोकिदिएको छ, भक्ति मार्ग, ज्ञान मार्ग र कर्म मार्ग, जसलाई भक्ति योगा, कर्म योगा अनि ज्ञान योगा भनेर हामी भन्दछौँ। अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ भक्ति योगा मार्ग अवलम्बन गर्ने अन्तर्राष्ट्रिय संस्था हो। भक्ति योगा यहाँ भक्तले आफ्नो एकमात्र मन आफ्नो इष्ट कहाँ समर्पण गर्दछ। इष्ट आफ्नो कुनै एक इष्ट बनाउँदछ, कारण मन त एक छ नि। यहाँ अनन्य भक्ति गर्नु छ, आफ्नो सर्वस्व सुम्पिनु छ, शरणागत हुनु छ, अनि एकभन्दा बढीमा प्रेम हुन सक्दैन, असम्भव छ। यसकारण हाम्रो वैदिक सनातन हिन्दू धर्मले भक्ति योगाको लागि मार्ग पनि राखिदिएको छ। आफ्नो कुनै एक इष्ट चयन गर्नु,
वैष्णवहरूले आफ्नो आराध्य देव इष्ट विष्णु मान्दछन् भने शिव, गणेश, दुर्गा, सूर्य आदि भगवान श्रीहरि विष्णुको भक्ति प्राप्त गर्ने, सहकार्य गराउनको लागि सहयोग गर्ने भनी याचना गर्दछन्। आफ्नो सम्पूर्ण सुम्पिएर एकनिष्ठ भक्ति गर्दछन्। शैव परम्परामा आफ्नो मन एकमात्र शिवजीलाई सुम्पिन्छन् भने विष्णु, गणेशजी, दुर्गा र सूर्य शिवजीको भक्ति प्राप्त गर्नको लागि सघाउको माध्यम बनाइन्छ। शिवजीको भक्तिको लागि याचना गरिन्छ। त्यस्तै गरिकन गणपत अर्थात् गणेशजीको उपासना गर्ने सम्प्रदायमा गणेशजीलाई नै प्रमुख बनाइन्छ भने शिवजी, विष्णु, देवी र सूर्यदेवलाई देवताको स्वरूपमा तल राखेर भक्तिको याचना गरिन्छ आफ्नो इष्टको लागि भने शौर्य सम्प्रदायमा यही नै प्रथा कायम हुन्छ। यहाँ सूर्यदेवलाई आफ्नो इष्ट बनाइन्छ। यो छनौट गर्ने, चयन गर्ने स्वतन्त्रता वैदिक सनातन हिन्दू धर्मले समस्त हिन्दू धर्मावलम्बीहरूलाई भक्ति योगमा प्रदान गरेको छ। यहाँ प्रत्येकले आफ्नो इष्टलाई सर्वेश्वर सर्वेसर्वा मान्दछ। मैले तपाईलाई प्रश्न गरेँ, तपाईको बाउ ठुलो कि मेरो बाउ ठुलो? यो प्रश्न गरे भने यहाँले के उत्तर दिनुहुन्छ? अवश्य पनि तपाईँ भन्नुहुनेछ मेरो बाउ ठुलो, अनि म भन्छु मेरो बाउ ठुलो। अनि त्यो बाहिरी व्यक्तिले उसलाई यही प्रश्न गरे, तपाईको बाउ ठुलो कि मेरो बाउ ठुलो भनेर प्रश्न गरिए, त्यो बाहिरी व्यक्तिले भन्नेछ दुवै बाउ बराबर। यसै गरिकन जो भक्ति योगमा प्रवेश गरिसकेको छ, जसले वैष्णव सम्प्रदायमा प्रवेश गरेको छ, उसको इष्टदेव विष्णु नै हुन्छ। श्री कृष्ण हुन सक्छ, श्री रामजी हुन सक्छ, नारायण हुन सक्छ, र उसले मेरो बाउ नै ठुलो भन्दछ। जो शैव परम्परामा प्रवेश गरेको छ, उसले शिवजी नै ठुलो भन्दछ। जो गणपत सम्प्रदायमा प्रवेश गरेको छ, उसले गणेशजी ठुलो भन्छ। महाराष्ट्रमा जानुस्, भारतको गणपति बाप्पा मोरिया भनेर आफ्नो गणेशजीको कत्रो कत्रो उपासना हुन्छ। उनीहरू आफ्नो गणेशजीलाई सर्वस्व सुम्पिन्छन्। त्यस्तै गरिकन शौर्य अनि शाक्तमा यही लागू हुन्छ भने जो भक्ति योगमा प्रवेश गरिसकेको छैन, ऊ जो बाहिर छ, उसलाई त सबै बराबर लाग्ने भयो। जसरी त्यो बाहिरी व्यक्तिलाई मेरो बाउ ठुलो कि तपाईँको बाउ ठुलो भन्दा उसले दुवैलाई बाउ देख्छ, दुवै बराबर देख्छ। अब यहाँ मेरो बाउ ठुलो भन्ने म, मेरो बाउ ठुलो भन्ने तपाईँ र दुवै बराबर भन्ने त्यो बाहिरी व्यक्ति, हामी तीनजनै एक आपसमा लड्ने हो, झगडा गर्ने हो कि माराकाट गर्ने? हेर्नुहोस्, वैदिक सनातन हिन्दू धर्म विशाल छ। यहाँ अनेक मतहरू छन्, सम्प्रदायहरू छन्। यसलाई यसरी बुझौँ, विज्ञान यो क्षेत्र विशाल छ। यहाँभित्र रसायनशास्त्र छ, जीव विज्ञान छ, वनस्पति विज्ञान छ, भौतिक विज्ञान छ। फेरि भौतिक विज्ञानभित्र पनि अणु विज्ञान होला, विद्युत विज्ञान होला। अब यहाँ कोही म विज्ञानको विद्यार्थी हुँ भन्दै आएर म जीव विज्ञानको विद्यार्थी हुँ अथवा म रसायनको विद्यार्थी हुँ अथवा म अणुको विद्यार्थी हुँ भन्नेलाई उपर हेय दृष्टि राख्दै यिनीहरू त सम्प्रदाय हुन्, पन्थ हुन् भन्नेलाई हामी के भन्ने? एउटा चरा आएर म चरो हुँ भन्दै अन्य म बकुल्ला हुँ, म परेवा हुँ, म काग हुँ भन्ने उपर हेय दृष्टि राख्छ भने त्यो चरोलाई के भन्ने? के चरो मात्र रहन सक्छ? चरो कि त बकुल्ला हुनु पर्यो, कि त परेवा हुनु पर्यो, कि त काग हुनु पर्यो, हैन र? त्यस्तै गरिकन म हिन्दू हुँ अथवा म वैदिक सनातन धर्मी हुँ भन्दै म वैष्णव हुँ, म शैव हुँ, म शाक्त हुँ, म निराकारवादी हुँ भन्नेहरू उपर हेय दृष्टि राख्दछ भने त्यस्तालाई के भन्ने? फेरि त्यसमाथि वैष्णव अथवा शैव अथवा शाक्त यहाँभित्र पनि विभिन्न उपसम्प्रदायहरू छन्। वैष्णवभित्र हेर्ने हो भने पनि कमसेकम पनि 4 उपसम्प्रदायहरू छन्। श्री वैष्णव, निम्बार्की वैष्णव, माधवा वैष्णव आदि।
यी विभिन्न उपसम्प्रदायहरूभित्र पनि अझ झन झन उपसम्प्रदायहरू छन्। सबैको आफ्नो मत छ, सबै वैदिक नै छन्। म मेरो बाउ नै ठुलो हो भन्ने छु, उहाँले अथवा तपाईँले मेरो बाउ नै ठुलो भन्नुहुनेछ। त्यस्तै गरी शैवहरूले शिवजी ठुलो भन्नेछन्, वैष्णवहरूले विष्णु ठुलो हो भनेर नै भन्नेछन्, गणपतहरूले गणेशजी ठुलो भनेर भन्नेछन्। यो वैदिक सनातन धर्मले हामीहरूलाई दिएको स्वतन्त्रता हो। हामी यसमै मग्न रहौँ। हामी आफ्नो इष्टको प्रशंसा गरौँ, गुणगान गरौँ, आफ्नो इष्टको भक्ति गरौँ। यही नै भक्ति मार्ग हो। इस्कोन भनेको के हो? इस्कोन इन्टरनेसनल सोसाइटी अफ कृष्ण कन्सियसनेस अर्थात् अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ। यो संस्था श्रील प्रभुपादबाट अमेरिकामा समस्त विश्वलाई भगवद् गीता सिकाउने प्रचार गर्न जाने क्रममा उहाँबाट गठित यो संस्था हो। अभय चरणारविन्द भक्त वेदान्त स्वामी श्रील प्रभुपादले आफ्नो गुरुको आज्ञा बमोजिम विश्वभरि भगवद् गीताको प्रचार गर्नको लागि जानुभएको थियो। इस्कन के हो भनेर जानकारी प्राप्त गर्नु अघि यो बुझ्नु आवश्यक छ कि कुनै पनि ज्ञान प्राप्त गर्नको लागि कोसँग ज्ञान प्राप्त गर्ने। तपाईँ यदि डाक्टरी सम्बन्धी ज्ञान प्राप्त गर्न चाहनुहुन्छ भने डाक्टर कहाँ जानुहुन्छ। तपाईँ यदि इन्जिनियरिङ विषयमा ज्ञान प्राप्त गर्न चाहनुहुन्छ भने इन्जिनियर कहाँ जानुहुन्छ नि। त्यसै गरिकन हामीले दक्ष व्यक्ति जो त्यस विधासँग सम्बन्धित राख्दछ उसैसँग नै ज्ञान लिनु आवश्यक हुन्छ। फेरि त्यसमाथि विज्ञानको क्षेत्रमा संस्था पनि छ जस्तो नासा। त्यहाँ भौतिक मूर्धन्य विद्वानहरूको सङ्गठन छ। त्यस्तै गरिकन हाम्रो वैदिक सनातन हिन्दू धर्ममा पनि ज्ञाताहरू हुनुहुन्छ। सनातन हिन्दू धर्मका आइन्स्टाइनहरू, न्युटनहरू हुनुहुन्छ जसलाई जगद्गुरु भनेर भनिन्छ। कुनै पनि विज्ञान सम्बन्धी ज्ञान लिनु परे यहाँले जसरी आइन्स्टाइनको आर्टिकल्स पढ्नुहुन्छ, न्युटनको लज अफ मोसन पढ्नुहुन्छ, त्यसै गरिकन वैदिक सनातन हिन्दू धर्मबारे ज्ञान लिनु परे हामीहरूले जगद्गुरुद्वारा प्रतिपादित सिद्धान्तहरूको अध्ययन गर्छौँ। जसरी नासा छ जहाँ भौतिक विद्वानहरूको सम्मेलन हुन्छ, त्यस्तै गरिकन हामी कहाँ पनि परिषद छ। सबैभन्दा ठुलो परिषद हो काशी विद्वत परिषद, जहाँ वैदिक सनातन धर्मका सांख्य, न्याय, वैशेषिक, मीमांस, योग, वेदान्त, जहाँ यी षड्दर्शनकै मूर्धन्य विद्वानहरूको सदस्यता रहेको छ। यस काशी विद्वत परिषदले अहिलेसम्म 5 जना जगद्गुरुहरू आदि शङ्कराचार्य, रामानुजाचार्य, निम्बार्काचार्य, माधवाचार्य र हालै वर्तमानमा श्री कृपालुजी महाराजलाई जगद्गुरु घोषणा गरेको छ। अर्थात् यी 5 व्यक्तित्वहरू हाम्रो सनातन धर्मका आइन्स्टाइनहरू, न्युटनहरू हुन्। अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ जगद्गुरु माध्वाचार्यको दर्शनमा आधारित छ। जगद्गुरु माध्वाचार्यको शिष्य हुँदै त्यही भगवान श्री चैतन्य महाप्रभुको प्रादुर्भाव भयो र उहाँको शिष्य हुँदै त्यही गुरु शिष्य परम्परामा अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादबाट अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घको गठन भएको छ। म यसलाई यसरी व्याख्या गर्न चाहन्छु। म वल्लभ चैतन्य दास, मेरो गुरु हुनुहुन्छ महाविष्णु स्वामी महाराज, अनि उनको गुरु हुनुहुन्छ भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद, अनि प्रभुपादको गुरु हुनुहुन्छ भक्ति सिद्धान्त सरस्वती ठाकुर। उहाँको गुरु हुनुहुन्छ गौर किशोरदास बाबाजी महाराज, अनि उहाँको पनि गुरु हुनुहुन्छ भक्ति विनोद ठाकुर। उहाँको गुरु जगन्नाथ बाबाजी महाराज। उहाँको गुरु हुनुहुन्छ विश्वनाथ चक्रवर्ती ठाकुर। उहाँको गुरु हुनुहुन्छ नरोत्तम दास ठाकुर, अनि उहाँको पनि गुरु हुनुहुन्छ कृष्णदास कविराज गोस्वामी, जो चैतन्य चरितामृत ग्रन्थको रचयिता हुनुहुन्छ। उहाँको गुरु हुनुहुन्छ रघुनाथ जीव गोस्वामी,
अनि उहाँको पनि गुरु श्री रूप गोस्वामी सनातन गोस्वामी, अनि उहाँको गुरु हुनुहुन्छ भगवान श्री चैतन्य महाप्रभु, जसले अचिन्त्य भेद अभेद दर्शनको सुरुवात गर्नुभयो। अनि उहाँको पनि गुरु हुनुहुन्छ ईश्वरपुरी, उहाँको गुरु हुनुहुन्छ माधवेन्द्रपुरी, अनि त्यसपछि उहाँको गुरु लक्ष्मीपति, उहाँको पनि गुरु व्यासतीर्थ, ब्रह्मण्य तीर्थ, पुरुषोत्तम, जयधर्म, राजेन्द्र, उहाँको गुरु विद्यानिधि, उहाँको गुरु दयानिधि, उहाँको गुरु ज्ञान सिन्धु, उहाँको गुरु जयतीर्थ, उहाँको गुरु अक्षोभ्य, उहाँको गुरु माधव, उहाँको पनि गुरु नरहरि, उहाँको गुरु पद्मनाभ, उहाँको गुरु मध्वाचार्य, उहाँ जगद्गुरु हुनुहुन्छ। उहाँले द्वैत दर्शनको प्रतिपादन गर्नुभयो। अनि माध्वाचार्यको गुरु हुनुहुन्छ कृष्ण द्वैपायन वेदव्यास, अनि वेदव्यासको पनि गुरु हुनुहुन्छ नारदजी, नारदजीको गुरु हुनुहुन्छ ब्रह्माजी, अनि ब्रह्माजीको गुरु हुनुहुन्छ भगवान श्रीकृष्ण। यसरी अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ इस्कन यो गुरु परम्परामा आश्रित रहेको शुद्ध वैष्णव सम्प्रदाय हो। यहाँ भगवान श्रीकृष्णबाट ज्ञान दिइयो ब्रह्माजीलाई, अनि ब्रह्माजीलाई दिएको हुनाले ब्रह्म भन्ने नाम आउँछ। अनि ब्रह्माजीबाट नारद, नारदबाट व्यास, वेदव्यास, अनि वेदव्यासबाट माधवाचार्य, अब आयो नाम ब्रह्म माधवा। अनि यही माधवाबाट गुरु शिष्य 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 हुँदै चैतन्य महाप्रभु गौड क्षेत्रमा उहाँको प्राकट्य भएको हुनाले अब आयो ब्रह्म माधवा गौडिया वैष्णव, अर्थात् यो अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ ब्रह्म माधवा गौडिया वैष्णव सम्प्रदाय हो। यस्तै गरिकन भगवान श्रीकृष्णबाट लक्ष्मी मातालाई पनि ज्ञान दिइयो। यो धारबाट, यो शाखाबाट जुन सम्प्रदाय आएको छ यसलाई श्री सम्प्रदाय भनेर भनिन्छ। त्यस्तै गरिकन भगवान श्रीकृष्णबाट 4 कुमारहरू सनत सनातन सनन्दन सनत कुमार, यी 4 कुमारहरूलाई पनि ज्ञान दिइयो। र यो शाखाबाट आएको सम्प्रदायलाई निम्बार्काचार्य अर्थात् निम्बार्की सम्प्रदाय भनेर भनिन्छ। यहाँ जगद्गुरु निम्बार्काचार्य आफ्नो द्वैत अद्वैत दर्शनसहित आउनुभएको थियो। त्यस्तै गरिकन भगवान श्रीकृष्णबाट शिवजीलाई ज्ञान दिइयो र त्यो शिवजी भएर आएको सम्प्रदाय छ जसलाई रुद्र वैष्णव सम्प्रदाय भनेर भनिन्छ। हेर्नुहोस्, यस बारेमा पद्म पुराणमा उल्लेख पनि गरिएको छ। अथा कलौ भविष्यन्ति चत्वार सम्प्रदायिनः श्री ब्रह्म रुद्र सनकापादि यथा स्मृता। अथ कलौ भविष्यन्ति चत्वार सम्प्रदायिनः श्री ब्रह्म रुद्र सनका। वैष्णव क्षिति पावन कलियुगमा 4 सम्प्रदायहरू हुनेछन्, श्री ब्रह्म रुद्र र सनका। यी 4 सम्प्रदायहरू कलियुगमा हुनेछन् भनेर हाम्रो शास्त्रमा नै उल्लेख गरिएको छ पद्म पुराणमा। भने इस्कन ब्रह्म सम्प्रदाय अन्तर्गत पर्दछ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेशान्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। भगवद् गीताको 4औं अध्यायको 34औं श्लोकमा भगवान श्रीकृष्णले निर्देशयात्मक आदेश दिनुभएको छ। हाम्रो वैदिक सनातन धर्ममा गुरु बनाउनु नै पर्दछ। बिना गुरु तपाईले शास्त्र अध्ययन गरेर सक्नुहुन्न। तसर्थ यहाँ सम्प्रदाय विहीन व्यक्तिहरू जसको न गुरु छ, गुरुविहीन आफै स्वअध्ययन गरेर विषयभोगी जीवले आफ्नो मनोवृत्तिमा के उठेका छन् यस्ता विचारहरूले ओतप्रोत भएर गुरु शिष्य परम्परामा रहेको सम्प्रदाय जसले आफ्नो ज्ञान गुरु शिष्य गुरु शिष्य गुरु शिष्य हुँदै एवं परम्परा प्राप्तम इमम भगवद्गीता 4:2 तहत ज्ञान लिएका व्यक्तित्वहरूमाथि आफ्नो विचार र मत लाद्ने कोसिस गर्नु के राम्रो होला र? हामी वैष्णव हौं। यहाँ विभिन्न सम्प्रदायहरू छन्। रामानन्दी सम्प्रदाय जसले विष्णु अंश सीतारामलाई आफ्नो इष्ट मान्दछ। श्री वैष्णव जसले लक्ष्मी नारायण आफ्नो इष्टको स्वरूपमा स्वीकार गर्दछ। भने गौडिया वैष्णव राधा कृष्ण स्वरूपलाई आफ्नो इष्टको स्वरूपमा स्वीकार गर्दछौँ। निम्बार्की वैष्णवहरूले पनि राधा कृष्ण स्वरूपलाई नै आफ्नो इष्टको स्वरूपमा स्वीकार गरेको देखेको छु मैले। अर्थात् समग्रमा भन्ने हो भने हाम्रो बाउ
श्री विष्णु हुनुहुन्छ। म वैष्णव भएको नाताले आफ्नो श्रीहरि विष्णुको गुणगान गाउँदछु। त्यस्तै गरिकन अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ गौडिया वैष्णवहरूको सम्प्रदाय हामी राधा कृष्णको गुण गाउँदछौँ भने शिवजी, गणेशजी, दुर्गा माता र सूर्य भगवान उहाँहरूसँग हामी भक्तिको लागि याचना गर्दछौँ। हे शिवजी, मलाई भक्ति देऊ, मलाई श्री कृष्णको भक्ति देऊ। यही हामीले बारम्बार याचना गर्दछौँ। म वल्लभ चैतन्य दास यी सदैव शिवलिङ्ग साथमा लिएर हिँड्ने गर्दछु कि मलाई भोले बाबा शङ्करले भक्ति प्रदान गरून्। म त स्पष्ट विश्वस्त छु भगवान राधा कृष्णको भक्ति मलाई श्री बलरामजी, राधा र शिव यी तीनजनाको कृपा बिना त मलाई श्रीकृष्णको भक्ति प्राप्त हुन नै सक्दैन। परम वैष्णव तुलसीदास भन्नुहुन्छ, शङ्कर भजन बिना नर भक्ति न पावे मोर, और एक गुप्त मत सबही कहौ कर जोर। अर्थात् शङ्करको भजन बिना त भक्ति पाउन असम्भव छ वैष्णवहरूलाई। अब गौडिया वैष्णव भएको नाताले म राधा कृष्णलाई परम मान्छु नै। तर जो भक्ति मार्गमा प्रवेश गरेको छैन, जो बाहिरको व्यक्ति छ, त्यसले मेरो बाउ वा उसको बाउ दुईटैलाई बराबर देख्दछ र उसले त्यही भन्दछ। अब म एकछिन यहाँहरूसँग मेरो बाउ किन ठुलो त भनेर म आफ्नो बाउको गुणगान गर्न चाहन्छु। हिन्दू धर्ममा सबैभन्दा ठुलो परिषद अनि विज्ञानको क्षेत्रमा नासा भने झैँ काशी विद्युत परिषद नै हो। त्यस परिषदबाट 5 जना जगद्गुरुहरू अहिलेसम्म घोषित भइसकेका रहेछन्। अनि यी 5 जगद्गुरुहरूले के भने त भन्दा एउटा कुरा अचम्म छ। यी 5 जगद्गुरुहरूले भगवान श्री कृष्ण नै सर्वेसर्वा भएको स्वीकार गरेका छन्। यो अचम्म छ। उहाँहरू वैदिक सनातन धर्मका सबैभन्दा ठुला ज्ञाता हुन्। कोही कुनै व्यक्तिको कुरा म किन सुन्नु? अब 8 कक्षा, 9 कक्षा, 10 कक्षा, 11 वा 12 कक्षाका विज्ञानका शिक्षकहरूको कुरा म किन सुन्नु? न्युटन, आइन्स्टाइनहरूको कुरा सुन्न छोडेर। आदि शङ्कराचार्यको कुरा गर्ने हो भने उहाँले भन्नुभयो अन्त्यमा, भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। हे मूढ मूर्खहरू हो, मूर्खमती भएकाहरू हो, भज गोविन्दम, गोविन्दको भजन गर, गोविन्दको भजन गर, गोविन्दको भजन गर। रामानुजाचार्यले, मध्वाचार्यले, निम्बार्काचार्यले, वल्लभाचार्यले अनि वर्तमानका श्री कृपालजी महाराजले भगवान श्री कृष्ण नै सर्वेसर्वा भएको, सर्वेश्वर भएको, सर्वद्रष्टा भएको, सर्वनियन्ता भएको, सर्वरक्षक भएको, सर्वदेव तुल्य भएको, सर्वदेव पूज्य भएको उहाँहरूबाट यस तथ्य सार्वजनिक भएको छ। जगद्गुरुहरूबाट नै यसरी घोषणा भइसकेपछि म भक्ति मार्गमा प्रवेश गर्न लागेको व्यक्तिले श्री कृष्णलाई नै परम तत्त्व मानेर प्रवेश म किन नगरौँ? पुनः प्रश्न आयो, यदि जगद्गुरु आदि शङ्कराचार्यले भज गोविन्दम एकातिर भने एकातिर त निराकार, निर्गुण, निर्विशेष यसको पनि त गुण गाउनु भएको थियो नि। यसको बारेमा के गर्ने त? यसको बारेमा पनि खोजी अनुसन्धान गर्ने हो भने अन्य जगद्गुरुहरूबाट यसको खुलासा भएको देखिन्छ। जगद्गुरुहरूबाट औल्याइएको श्लोकहरूमध्ये पद्मपुराण उत्तराखण्ड 236औं अध्यायको पहिलो मन्त्रको एउटा श्लोक अति महत्त्वपूर्ण छ। यहाँ शिवजीले पार्वतीलाई भन्नुहुन्छ, शृणु देवी प्रौच्छामि तामसानि यथाक्रमम् यस्य श्रवणेन मात्रेण पातित्यम ज्ञानी नामपि। म मृत्युलोकमा गएर एउटा नयाँ दर्शनको प्रचार गर्नेछु। मयि कथ्यते देवी कलो ब्राह्मण रूपिण अपार्थ श्रुति वाक्यानां दर्शै लोकगहितम्। म मृत्युलोकमा गएर एउटा नयाँ दर्शनको सुरुवात गर्नेछु
म ब्राह्मणको भेषमा हुनेछु र व्यक्तिहरूलाई भ्रमित गर्नेछु। परीश जीव योर्यक्यम म यात्र प्रतिपाद्यते। म त्यस परम तत्त्व ईश्वर र जीव एक भएको त्यस्तो किसिमको एउटा भ्रामक मतको सृजना गर्नेछु। ब्रह्मश्च परम रूपम निर्गुणश्च वक्ष्यते मया। त्यस साकार सविशेष सगुण ब्रह्मलाई म निराकार निर्गुण निर्विशेष हो भनेर व्याख्या गर्नेछु। पद्मपुराण उत्तराखण्ड 236 अध्यायको पहिलो, तेस्रो, चौथो, पाँचौं, छैठौं, सातौं, आठौं, 9 मन्त्रहरूको अध्ययन गर्नुहुन म यहाँहरूलाई सविनय अनुरोध गर्दछु। र यी मन्त्रहरू अन्य जगद्गुरुहरूबाट औँल्याइएका मन्त्रहरू हुन्। हेर, यहाँ के कारणले आदि शङ्कराचार्य वास्तवमा यहाँ आउनुभएको थियो। उहाँ शिवजीको अंश अवतार नै हुनुहुन्छ, तर उहाँको मूल उद्देश्य थियो त्यतिखेर बौद्ध धर्ममा पलायन भएका अनिश्वरवादी सिद्धान्त अपनाएका हिन्दूहरूको घर वापसी। यही मूलभूत उद्देश्य पूरा गर्नको लागि आदि शङ्कराचार्यबाट यो अद्वैत दर्शनको प्रतिपादन भएको थियो। त्यसपछि रामानुजाचार्य, उहाँबाट विशिष्ट अद्वैत दर्शनको प्रतिपादन भयो। श्री रामानुजाचार्य स्वयं लक्ष्मणका अंश हुनुहुन्छ। त्यसपछि निम्बार्काचार्य, उहाँबाट द्वैताद्वैत दर्शनको प्रतिपादन भएको थियो। निम्बार्काचार्य स्वयं भगवान सुदर्शन चक्र महाराजको अंश हुनुहुन्छ। माधवाचार्य, जसको अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ जुन दर्शनको अनुयायी हो, उहाँ माधवाचार्य, जसबाट द्वैत दर्शन प्रतिपादन भयो, उहाँ मातृश्वर वायुदेवको अंश हुनुहुन्छ भने वल्लभाचार्य विष्णु स्वामी, जुन रुद्र वैष्णव सम्प्रदायको जगद्गुरु हुनुहुन्छ, उहाँ स्वयं वैश्वानर अग्निदेवको अंश हुनुहुन्छ। यसरी जगद्गुरु भनेको जो पाए त्यही साधारण जीव हुने वस्तु होइन। यो त ईश्वर प्रदत्त व्यक्तित्वहरूबाट वेद शास्त्रको नै मन्थन गर्नको लागि पठाइएका व्यक्तित्वहरू हुन्। आदि शङ्कराचार्यको दर्शन भ्रमित गराउनको लागि नै हो भन्ने प्रमाणहरू हाम्रा अन्य जगद्गुरुहरूबाट उहाँको भाष्य अनुरूप पनि दिएका छन्। ब्रह्म सत्य जगत मिथ्या, यो मूल सिद्धान्त प्रस्तुत गर्नको लागि आदि शङ्कराचार्यले ब्रह्मसूत्र 1.4.26 पहिलो अध्यायको चौथो पादको 26औं मन्त्र आत्मकृतिः परिमाणात् यो मन्त्र हो। यसको भाष्यमा आदि शङ्कराचार्यले, जसको गुरु हुनुहुन्छ गोविन्दाचार्य, अनि उहाँको पनि गुरु हुनुहुन्छ गौडपाचार्य, अनि उहाँको पनि गुरु हुनुहुन्छ सुखदेव परमहंस, अनि उहाँको पनि गुरु हुनुहुन्छ वेदव्यास। अर्थात् वेदव्यासलाई आदि शङ्कराचार्यले व्यासो नारायण प्राह, स्वयं नारायण हुनुहुन्छ है भनेर जसलाई भनेका थिए, यो 1.4.26 यो ब्रह्मसूत्रको व्याख्यामा स्वयं वेदव्यास भ्रमित भइगएका थिए भनेर पनि लेख्नु भएको छ। यो ब्रह्मसूत्रको अर्थ हुनुहुन्छ आत्मकृतिः परिमाणात्, अर्थात् यस समस्त सृष्टि त्यस परम ईश्वरको कारण हो। तर यहाँ उहाँलाई त ब्रह्म सत्य जगत मिथ्या भनेर भाष्य गर्नु थियो, तस त उहाँले यसको भाष्य गर्न नै सक्नु भएन र लेखिदिनु भयो स्वयं वेदव्यास भ्रमित भइगएका थिए। यस्तै त्रुटि अन्य ठाउँमा पनि हाम्रा जगद्गुरुहरूले भेटाएका छन्। जस्तो अहम ब्रह्मास्मि, बृहदारण्यक उपनिषद 1.4.10 को मन्त्र हो यो। यहाँ आदि शङ्कराचार्यले म ब्रह्म हुँ भनेर भाष्य गर्नुभएको छ। अर्थात् जीव पनि विभु हो, तर
वेदका अन्य ऋचाहरूमा, जस्तो उदाहरणको लागि कौशितकी उपनिषद, त्यहाँ भनिन्छ यह वैके चस्मा लोकात् प्रयन्त्री चन्द्रमस्मेवेति सर्वे गच्छन्ति। अर्थात् मृत्यु पश्चात जीवात्मा यो शरीरलाई छोडेर चन्द्रलोक हुँदै जान्छ अरे। त्यस्तै कौशितकी उपनिषदले अगाडि भन्छ स यदा अस्मात् शरीराद् उत्क्रामति सहै वैतैः सर्वे रुत्क्रामति। अर्थात् जीवले जब शरीर छोड्छ मन बुद्धि इन्द्रिय सबै लिएर जान्छ अरे। अनि उता बृहदारण्यक उपनिषदले भन्छ तस्मान् लोकान् पुनरे अस्माय लोकाय कर्मणे। त्यसपछि त्यो जीव पुनः फेरि यही लोकमा आउँछ अरे। बृहदारण्यक उपनिषद 4:4 छ। अर्थात् जीवात्माको गतिशीलता छ, जीवात्मा जान्छ आउँछ। यो ब्रह्मसूत्र छ। यसको लागि वेदव्यासले 2 अध्याय 3 पादको विश्व मन्त्र उत्क्रान्तिर गत्यार आगतिर नाम। यसको अर्थ हुन्छ जीव जान्छ अनि फेरि आउँछ, जान्छ आउँछ। यदि विभु हो जीव, सर्वव्यापक हो, अहम ब्रह्मास्मको सिद्धान्त अनुरूप आदि शङ्कराचार्यले भने चाहिँ त्यो घैँटो फुटेपछि घटाकाश यो बाहिरको महाकाशमा विलय हुने हो भने देखिन्छ त यो जाने आउने कसको भइरहेको छ यहाँ। यस्तो फ्लहरू अन्य जगद्गुरुहरूले भेटाएका छन्। यहाँ ब्रह्मसूत्र 2:3-20 उत्क्रान्तिर गत्यार आगतिर नाम। त्यसपछि अर्को ब्रह्मसूत्र 2:3-21 स्वत्मना च उत्तर्योहा। त्यसपछि अर्को ब्रह्मसूत्र 2:3-22 न अणु एतत् श्रुतिरिति चेत नैतराधिकारात्। अनि अर्को ब्रह्मसूत्र स्वशब्दो अन्मनाभ्याम छ। अनि अर्को अविरोधश्च चन्दनवत्। त्यसपछि अर्को अवस्थिति वैशिष्य अदिति चेत अभिपगमा धृतदेही। त्यसपछि अर्को गुणद्वा लोकवत्। अनि अर्को ब्रह्मसूत्र वेत्रुको गन्धव तथा दर्शयति। अनि अर्को पृथक उपदेशात्। ब्रह्मसूत्र 2:3-20 2:3-21 2:3-22 2:3-23 2:3-24 2:3-25 2:3-26 2:3-27 2:3-28 यी ब्रह्मसूत्रहरूको भाष्य हेर्नुभयो भने स्वयं आदि शङ्कराचार्यले जीव विभु नभएर अणु हो भन्ने स्वीकार गर्नुभएको छ। फेरि 2:3-29 मा गएर तद्गुण सारत्वात्तु तब्दपदेशः प्राज्ञवत् यो मन्त्रमा गएर फेरि स्वयं आदि शङ्कराचार्यले होइन है जीवात्मा विभु नै हो भनेर यस्तो किसिमको भाष्य गर्नुभएको छ। यस्ता भाष्यहरू हाम्रा अन्य जगद्गुरुहरूले पहिल्याए, पत्ता लगाए। यसरी आदि शङ्कराचार्य स्वयं भगवान शिवजी हुनुहुन्छ र उहाँले एउटा निराकारवादी जुन सिद्धान्त प्रस्तुत गर्नुभयो त्यो निराकारवादी सिद्धान्त बौद्धहरूलाई पुनः घर वापसी गराउनको लागि मुख्यतया केन्द्रित थियो भनेर प्रमाणित अन्य पछि आएका जगद्गुरुहरूले गरिदिए। अर्थात् ईश्वरीय विधान थियो। सनै पहिला हिन्दुत्वबाट गएकाहरूलाई जसरी हुन्छ भित्र फर्काउँ अनि भित्र फर्किसकेपछि त्यो पुनः उनीहरूलाई सुदृढ बनाउँदै जाउँ। यसरी रामानुजाचार्य, निम्बार्काचार्य, वल्लभाचार्य, माध्वाचार्य, भगवान स्वयं श्री चैतन्य महाप्रभुको स्वरूपमा यहाँ बारम्बार आउँदै गर्नुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। यो त मन्त्र हामीलाई थाहा नै छ नि। फेरि यो निराकारवादी सिद्धान्तको त स्पष्ट व्याख्या श्रीमद् भगवद् गीतामा पनि भगवान श्रीकृष्णले गर्नुभएको छ। 12औं अध्यायको पहिलो श्लोकमा अर्जुनले प्रश्न गर्नुहुन्छ एवं सततयुक्ता ए भक्तास्त्वां परिपासते ए चपि अव्यक्तम अक्षरम तेषां के युगविक्तमः। हे कृष्ण, कसैले त्यस निराकार ब्रह्मको पूजा अर्चना गर्दछन्, कसैले तिम्रो साकार सगुण सविशेष त्यस शरीरको आराधना गर्दछन्। यी दुईमा कुन चाहिँ नि राम्रो हो? भगवान श्रीकृष्णले 12औं अध्यायको दोस्रो श्लोकमा भन्नुहुन्छ मयि आवेश्य मनो ए मां नित्युक्तुपासते श्रद्धाया परयोपेतास्तिमयुक्त तमामताः। अर्थात् जसले मेरो साकार सविशेष सगुण स्वरूपको आराधना गर्दछ त्यो नै म उच्च मान्दछु। तर उहाँले निराकारवादीहरूलाई पनि छुटाउनु भएन।
12औं अध्यायको 3रो र 4थो मन्त्रमा उहाँले भन्नुभयो, एतु अक्षरम अनिर्देशम अव्यक्तम परिपासते सर्वत्र गमचिन्त्यम कुटस्थम अचलम ध्रुवम सन्ययम्य इन्द्रियग्रामम सर्वत्र समबुद्धयः ते प्राप्नुवन्ति मामेव, तिनीहरूले पनि मलाई नै प्राप्त गर्दछन्, जसले त्यस निराकार मेरो स्वरूपलाई भज्दछ। सर्वत्र गमचिन्त्यन, म सबैतिर सर्वव्यापक भएको धारण लिँदै, कुटस्थम अचलम ध्रुवम, आफ्नो मनलाई स्थिर राखेर, सर्वत्र समबुद्धयः, सबैतिर समान समबुद्धि धारण गरेर, जसले मलाई मेरो त्यो निराकार स्वरूपलाई पुज्दछ, ते प्राप्नुवन्ति मामेव, त्यसले मलाई नै प्राप्त गर्दछ। तर 12औं अध्यायको 5औं मन्त्रमा फेरि भनिदिनु भयो, क्लेशो अधिकतर तेषाम अव्यक्त आसक्त चेतसाम, त्यो जो अव्यक्त निराकार मेरो स्वरूपलाई भज्दछ त्यसलाई बहुत क्लेश हुन्छ है, त्यसलाई गाह्रो हुन्छ। अर्थात् 12औं अध्यायको 5औं मन्त्रले त्यो गाह्रो बाटो छ है, ईश्वरको निराकार छविको आराधना त्यो क्लेशपूर्ण छ, त्यो हामी सशरीर जीवात्माहरूको लागि गाह्रो छ भनेर भन्दा भन्दै त्यो बाहिर बसेको म जस्ता व्यक्तिहरू जसलाई ईश्वर प्राप्त गर्नु छ, ऊ अब निराकार पथमा किन लाग्ने? अब अगाडि जाउँ। अब म हाम्रा जगद्गुरुहरूले किन भगवान श्रीकृष्ण नै सर्वेसर्वा, भगवान श्रीकृष्ण नै परम देव हो भनेर कसरी व्याख्या गरेका छन्? एउटा कुरा स्पष्ट रहोस्, मेरा गुरु भाइ निर्दोष निताई प्रभु वा म बल्लभ चैतन्य दास, हामी इस्कोन हैनौँ। इस्कोन भनेको त हजारौं लाखौं श्रद्धालुहरूको ठुलो सङ्गठन हो। इस्कोन भनेको त भगवान श्री चैतन्य महाप्रभुको वचनहरूको सङ्गालो हो, त्यो निर्देशहरूको स्थल हो। इस्कॉन भनेको त अभय चरणारविन्द भक्ति स्वामी श्रील प्रभुपाद, जसले चैतन्य महाप्रभुका ती बाणीहरूलाई विश्वभरि फैलाउनु भयो, उहाँको निर्देशनहरूको सङ्गालो हो, त्यो हो इस्कॉन। मैले बोल्ने अथवा मेरा गुरुभाइहरूले बोलेका वचनहरू यदि चैतन्य महाप्रभुको वचनको अलिकति पनि दायाँ बायाँ भयो, मेरा गुरु भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले चाहनु भएको मूल तत्त्वको अलिकति पनि दायाँ बायाँ भयो भने त्यसमा हामी दोषी छौँ, इस्कोन होइन। त्यसर्थ कोही व्यक्ति भनेको इस्कोन होइन, इस्कोन भनेको त सम्प्रदाय हो। फेरि इस्कोनमा दिनमा 100 जना भित्रिन्छन्, 1-2 जना बाहिरिन्छन् पनि। त्यो 1-2 जना बाहिरिएको विचार लिएर इस्कोनमाथि प्रश्न कृपया नगरिदिनु हुन सविनय अनुरोध गर्दछु। जो प्रवेश गरेका छन् उहाँहरूको विचार सुन्नुहोस्। जो प्रवेश गरेका छन् किन प्रवेश गरे म पनि भन्दैछु, किनभने जगद्गुरुहरूले त्यही भने। समस्त जगद्गुरुहरूले राधा कृष्ण स्वरूपलाई नै मूल स्वरूप भनेर प्रतिपादन गरे। म अब किन राधा कृष्ण नै परमदेव हुनुहुन्छ? म आफ्नो मेरो बाउको गुणगान गर्न त पाउँछु, मलाई यो वैदिक सनातन हिन्दू धर्मले नै अधिकार दिएको छ। शिवजीको गुणगान गर्ने शैवहरूलाई अधिकार दिएको छ। म वैष्णव हुँ, राधा कृष्ण मेरा इष्टदेव हुन्। म आफ्नो बाउ वा इष्टदेवको गुणगान गर्ने म यहाँहरूबाट पर्मिसन चाहन्छु। यो त मलाई मेरो वैदिक सनातन हिन्दू धर्मले अधिकार दिएको छ। गणपतहरूलाई आफ्नो आराध्य इष्ट गणेशजीको गुणगान गर्ने, गणेशजी नै सर्वेसर्वा भएको व्याख्या गर्ने अधिकार वैदिक सनातन हिन्दू धर्मले दिएको छ। शैवहरूलाई शिवजी नै सर्वेसर्वा भएको व्याख्या गर्ने अधिकार वैदिक सनातन हिन्दू धर्मले दिएको छ। त्यसै गरिकन म पनि आफ्नो राधा कृष्ण नै सर्वेसर्वा भएको किन भएको यसको बारेमा प्रमाण दिने अनुमति यहाँहरूसँग चाहन्छु। वास्तवमा यी शास्त्रीय प्रमाणहरू मेरा होइनन्, म त एक तुच्छ जीव हुँ। हेर्नुहोस्, जति पनि शास्त्रीय प्रमाणहरू हामी पेश गर्दछौँ यो हाम्रा आचार्यहरूले, गुरु शिष्य परम्परामा रहेका हाम्रा वैष्णव आचार्यहरूले दिएका प्रमाणहरू हुन्।
म त को हो र? म त एक तुच्छ जीव हुँ। किन भगवान श्रीकृष्ण नै परम ब्रह्म परमात्मा हुनुहुन्छ? पहिलो कारण त म यो दिन चाहन्छु कि पाँचै जगद्गुरुले भगवान नारायण, श्रीहरि, श्री विष्णुको नै गुणगान गरेका छन्। भगवान श्रीकृष्ण नै परम देव हुनुहुन्छ भनेर प्रमाणित गरेका छन्। शास्त्रमा जाने हो भने अथर्ववेदले भन्छ, न द्वितीयो तृतीयो चतुर्थो नापुच्यते, न पञ्चमो षष्ठो सप्तमो नापुच्यते, न अष्टमो नवमो दशमो नापुच्यते, स एष एक विधेयक। अथर्ववेद 13:4-20। यसले भन्छ त्यो परम तत्त्व न दुईटा छ, न तीनटा छ, न चारवटा छ, न पाँचवटा छ, न छवटा छ, न सातवटा छ, न आठवटा छ, न नौवटा छ, न 10वटा छ। त्यो बस एक छ रे। अगाडि जाउँ। सर्वपुरुषम एवेदम भूतम भव्यम भवच्च यत् श्वेतासवतरो उपनिषद। त्यो परम पुरुष एक छ है। एको देव सर्वभूतेषु गूढः श्वेतासवतरो उपनिषद। एक देव छ है, सबै भूतहरूमा बसेको छ। कर्माध्यक्ष सर्वभूताधिवासः, ऊ कर्मको अध्यक्ष हो। त्यो एक छ। अझ अगाडि जाउँ। बृहदारण्यक उपनिषद। त्यहाँ राजाले यज्ञवल्क्य ऋषिलाई प्रश्न गर्नुहुन्छ, अतहैनम विदग्धः साकल्यः प्रपृच्छ कति देव यज्ञवल्क्य इति। हे यज्ञवल्क्य, कति देवताहरू छन्? यावन्तो वैश्यदेवस्य निविद्या उच्चयन्ते त्रैश्चत्रीच सता त्रैश्चत्रीच शास्त्रेत्य। अर्थात् विश्वदेवमा जति निविद्याहरू छन् त्यति छन्। अर्थात् 303, 3003। अनि राजाले पुनः प्रश्न गर्छन्, ओमिति उवाच कति देव यज्ञवल्क्य इति। कति देवता छन् भन न? अनि उनी भन्छन् त्रैश्चत्रीच शतैत्य, अर्थात् 33 छन्। अनि फेरि भन्छन् कति छन्? षडैत्य, 6 छन्। अनि पुनः प्रश्न गर्छन् कति देव, राम्रोसँग भन? त्रयैत्य। अनि त्यसपछि भन्छन् द्वावित्य, 2टा। अनि त्यसपछि भन्छन् अध्यर्थैत्य, 1 र आधा। अनि अन्तिममा भन्छन् एकैत्य, 1 छन्। त्यो परम तत्त्व एक छन्। यो बृहदारण्यक उपनिषद 391 को मन्त्र हो। यहाँ वास्तवमा के भन्न खोजिएको भने यसको उदाहरण यसरी लिन सकिन्छ। नेपालमा कति सैनिकहरू छन्? 1 लाख। राम्रोसँग भन, 10-12 सिपाही, जमदार, कर्नेल, जर्नेल यस्तै गरेर 10-12 होइन। राम्रोसँग भन, 2 प्रशासनिक प्राविधिक गरेर 2 होइन। राम्रोसँग भन, 1 रक्षा मन्त्रालय। यहाँ पनि के भनियो? त्यो परमदेव परम तत्त्व छ। रक्षा मन्त्रालय भित्र नै सबै छन्। त्यसै गरिकन त्यो परम तत्त्व छ, त्यसभित्र नै सबै छन् भनेर त्यो एक तत्त्वको बारेमा बृहदारण्यक उपनिषदले भन्यो। अनि यहाँहरूले पनि कुनै पनि अनुष्ठान गर्दा स्वस्थानी व्रत कथा पढ्नुभन्दा पहिला एउटा मन्त्र भन्नुहुन्छ, यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तवन्ति दिव्यैः स्तवैर् वेदैः साङ्ग्यपदोक्तमोपनिषदैर्गायन्त्यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। यो मन्त्र विभिन्न पुराणहरूमा छ। यसले के भन्छ? यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः। हेर्नुहोस् है, यहाँ ब्रह्माजीले, वरुणले, रुद्रले, शिवजीले पनि स्तवन्ति दिव्य स्तवैर स्तुति गर्छन् रे त्यस परम तत्त्वको। वेदैः साङ्ग्यपदो क्रमोपनिषदैर, वेदले, उपनिषदहरूले सामवेदको भाका मिलाएर त्यस परम तत्त्वको गीत गाउँछन् रे। यस शान्तम न विदुः सुरासुरगणा, ठुला ठुला योगी तपस्वीहरूले न छेउ न टुप्पो पाउँछन् रे त्यस परम तत्त्वको। देवाय तस्मै नमः। तपाईले कुनै पनि अनुष्ठान गर्नुभन्दा पहिला यही भन्नुहुन्छ, त्यस परम देवलाई नमस्कार छ जसलाई ब्रह्मा, वरुण, इन्द्र, रुद्र, शिवजी, रुद्र अर्थात् शिवजी जसलाई स्तुति गर्दछन्। त्यो देव को हो त भनेपछि यहाँ स्पष्ट छ, वेदहरूले पनि नमस्कार गर्ने। शिवजी, ब्रह्माजी भन्दा पनि माथि कुनै
तत्त्व रहेको छ नि, वेदमा जाने हो भने त्यो एक तत्त्वलाई ब्रह्म भनेर मानेको छ। एको ब्रह्म द्वितीयो नास्ति, एउटा ब्रह्म छ है, ब्रह्मा जगदुत भव कारणम, त्यो ब्रह्म नै समस्त जगतको कारण हो। सर्व खल्विदम ब्रह्म तज्जलानिति शान्तुपासितः स खलु क्रतुमयः प्रत्ययस्मात् लोकात् पुरुषो भवति तेथित प्रत्यय भवति सकृतुम कुर्वितम। त्यो ब्रह्म हो, एक छ, जो जताततै सर्वव्यापक छ। फेरि त्यो परम तत्त्वलाई फेरि साकार मानेर यो छान्दोक उपनिषदले भनिदियो। फेरि मनोमयः प्राण शरीरो भारूपः सत्य संकल्पकाशात्मा सर्वकर्म सर्वकाम सर्वरस सर्वगन्ध सर्वमिदम अव्यक्तो अवाक्यनादरः। छान्दोग्य उपनिषद 3:14-1, 3:14-2। त्यस परम तत्त्व को हो त? जाउँ वेदमा उपनिषद गोपालतापनि उपनिषदको पहिलो मन्त्र छ के कः परमो देवः। त्यो परम देव को हो त? कुतो मृत्युर्विभेति। दोस्रो प्रश्न, जसबाट मृत्यु पनि डराउँछ, त्यो परम देव को हो? कस्य विज्ञानेन खिलम विज्ञातम भवति। कसलाई जानेपछि अन्य केही पनि जान्नुपर्ने आवश्यकता नै रहँदैन, त्यो को हो? यसको उत्तर दिँदै गोपालतापनि उपनिषदले भन्छ क परमो देवः कृष्ण वै परमं दैवतम् कुतो मृत्युर्विभेति गोविन्दाम मृत्युर्विभेति। हेर्नुहोस् त, कः परमो देवः भन्दाखेरि कृष्ण वै परमं दैवतम्, कृष्ण नै हो परम देव है। अनि कुतो मृत्युर्विभेति गोविन्दाम मृत्युर्विभेति, अर्थात् त्यो गोविन्दसँग मृत्यु पनि डराउँछ है। भगवान श्री कृष्णले सान्दीपनीको मुनिको पुत्र गएर यमराज कहाँबाट लिएर आएका थिए, गोविन्दाम मृत्युर्विभेति। अनि वेदले भन्छ नि कठोपनिषदमा भयाद्यस्य अग्निर्तपति भयात् तपति सूर्यः इन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चमः। कठोपनिषद 2:3-3। जसबाट अग्नि पनि डरले तात्तिन्छ अरे। भयात् तपति सूर्यः, सूर्य आफै पनि तात्तिन्छ अरे उसको डरले। इन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चमः। मृत्यु, इन्द्र, सूर्य आदि सबै जोसँग डराउँछन् त्यो परमदेव हो। कृष्ण ब्रह्मैत शाश्वतम, कृष्ण नै ब्रह्म हो। कृष्णोपनिषद 12औं मन्त्र। कृष्ण एव परमो देव तम ध्यायत तम रसयत तम यजत तम भजेत। कृष्ण नै परम देव हुन्छ, जसलाई ध्यान गर, जसको रस लिय, जसको भजन गर। तैत्तिरीय उपनिषदमा भृगु ऋषि पिता वरुणका जानुहुन्छ अनि प्रश्न गर्नुहुन्छ क ब्रह्म, त्यो परम तत्त्व भनेको के हो? पिता वरुणले उत्तर दिनुहुन्छ यत्वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् पर्यन्त विशन्ति तद्वि जिज्ञासास्य तद् ब्रह्मम् इति। तैत्तिरीय उपनिषद 3:1। अर्थात् ब्रह्म भनेको त्यो हो जसबाट समस्त ब्रह्माण्ड विश्व ब्रह्माण्डको सृष्टि हुन्छ, पालन हुन्छ र जसमा गएर सबै विश्व ब्रह्माण्ड लय हुन्छ, त्यो ब्रह्म हो। त्यसको बारेमा अध्ययन गर। अनि भगवत गीतामा गएर हेर्ने हो भने भगवान श्रीकृष्णले भन्नुहुन्छ यस्यान्तस्तानि भूतानि येन सर्वमिदं ततं भूमिर आपो अनलो वायुः खं मन बुद्धिरेव च अहंकार इत्यम्य भिन्न प्रकृतिर अष्टधा। गीता 7:4। पृथ्वी जल तेज वायु आकाश मन बुद्धि अहंकार यी मेरा शक्ति हुन्। अपरे इयम यदुस्तु अन्याम प्रकृतिमुद्धि मे पराम जीवभूताम महाबाहो यदम धार्यते जगत। यो अपराशक्ति बाहेक मेरो अर्को शक्ति पनि छ, पराशक्ति। समस्त जीवात्माहरू मेरै अंश हुन्। एतज्योनिनी सर्वाणि भूतानि इति अवधारे अहम कृष्णस्य जगतः प्रभु प्रलयस्तथा। मेरो कारणले गर्दाखेरि अहम कृष्णस्य, यो जगत प्रभु प्रलयस्तथा, यो जगतको सृष्टि संहार र प्रलय मैले गर्दाखेरि हुन्छ।
मत्तः परतरम नान्य किञ्चित् दस्ति धनञ्जय। हे धनञ्जय, म भन्दा माथि केही पनि छैन। मयि सर्वम इदम प्रोक्तम सूत्रै मणिगणा युव। मबाट नै जसरी त्यो मणि धागोमा उनिएको छ यो समस्त विश्व जगत ममा अडिएको छ। गीता 7:4, 7:5, 7:6, 7:7। के यी प्रमाणहरू प्रशस्त छैनन् र भगवान श्रीकृष्णको सर्वेसर्वा प्रमाणित गर्नको लागि? ल ठिक छ, जगद्गुरुको पनि यहाँहरूले कुरा मान्नुहुन्न, त्यसभए अर्जुनले भने त मान्नुहुन्छ होला नि। अर्जुन त नर नारायणमा नर थिए, उनी साधारण पुरुष होइनन् के उहाँले भनेको कुरा पनि मान्नुहुन्न? अर्जुन भन्छन् भगवान श्रीकृष्णलाई, परम ब्रह्म परम धाम पवित्रम परमम भवान पुरुषम शाश्वतम दिव्यम आदिदेवम अजम विभुम। गीता 10:12। हे परम ब्रह्म, हे परम भवान परम भगवान, हे आदिदेव, हे अजन्मा, हे सर्वव्यापक, हे परम पुरुष, आहुस्त्वाम ऋषयः सर्वे देवर्षि नारदस्तथा। हे कृष्ण, तिम्रो बारेमा सबै ऋषि महर्षिहरूले त तिम्रो सर्वे सर्वा स्थापित गरिदिएका नै हुन्। असितो देवलो व्यासः, असित ऋषि देवल ऋषि व्यास ऋषिले तिम्रो सर्वे सर्वाको गुणगान गरेका नै हुन्। स्वयं चैव ब्रवीष्यामि, आज तिमी मलाई आफै भन्दैछौ। सर्वम एतत् ऋतं मन्ये यन्मां वदसि केशव, नहि ते भगवन् व्यक्तिं विदुर्देव न दानवाः। हे कृष्ण, तिमीले भनेको म सब मान्दछु, तिमीलाई चिन्ने कोही पनि छैन। स्वयमेव आत्मनात्मनां वेत्थ त्वं पुरुषोत्तम, भूत भावना भूतेश देव देव जगतपते। हे समस्त भूतहरूको ईश्वर, हे जगतपति, म तिमीलाई प्रणाम गर्दछु। आज आफैले यो सबै कुराहरू मलाई वर्णन गर्यो। गीता 10:12, 10:13, 10:14, 10:15। अझ अगाडि जाउँ। एको हवै नारायण आश्रित, चतुर्वेद उपनिषद पहिलो मन्त्र। त्यस्तै नारायण उपनिषदले भन्छ, एको हवै नारायण आसिन, न ब्रह्मा नैशानो न आपो अग्नि समो न विद्या वा पृथ्वी न क्षत्राणि न सूर्य। त्यतिखेर सिर्फ एकजना नारायण थिए रे। न मेध्या न पृथ्वी न क्षत्राणि न सूर्य थियो, न मेध्या न नक्षत्रहरू थिए, न ब्रह्माण्डहरू थिए, न तारागणहरू थिए, न जल थियो, न आकाश थियो, केही पनि थिएन। एको हवै नारायण आसी, अत हवै नारायण कामयत प्रजा सृजयति। त्यसपछि नारायणबाट सृजना सुरु भयो। नारायणाद ब्रह्मा जायते, नारायणबाट नै ब्रह्माको प्राकट्य भयो। नारायणाद प्रजापति प्रजायते, नारायणबाट नै प्रजापतिको प्राकट्य भयो। नारायणाद इन्द्रो जायते, नारायणबाट नै इन्द्रको प्राकट्य भयो। नारायणाद एकादश रुद्रा जायन्ते, 11 रुद्रहरूको प्राकट्य नारायणबाट भयो। नारायणाद द्वादश आदित्याः जायन्ते, नारायणबाट 12 आदित्यहरूको नि प्राकट्य भयो। नारायणबाट आदित्य अर्थात् विष्णुहरू। एकजना त्यस्तै व्यक्तिबाट मैले सुने कि इस्कोनवालाहरूले नारायण र विष्णुमा पनि भेद गर्दछन्। अब यो मन्त्रले स्वयं भन्दैछ, नारायणात् द्वादशादित्याः जायन्ते। उता फेरि अथर्ववेदले भन्छ, ओम अथ नित्यो नारायणः ब्रह्मा नारायणः शिवश्च नारायणः कालश्च नारायणः दिशश्च नारायणः अंतर्बहिश्च नारायणः उदश्च नारायणः अधश्च नारायणः ओम अथ नित्यो नारायणः। अर्थात् सबै नारायण हो, ब्रह्माजी नारायण हो, शिवजी नारायण हो। यी विविध शास्त्रीय प्रमाणहरू, वेद उपनिषदका प्रमाणहरूबाट हाम्रा जगद्गुरुहरूले स्थापित गरिदिए, प्रमाणित गरिदिए कि भगवान श्रीकृष्ण नै सर्वेसर्वा हुनुहुन्छ भनेर। यसरी असंख्य श्लोकहरू छन् जसले भगवान श्री कृष्णको नै सर्वेसर्वा स्वीकार गर्दछ, प्रमाणित गर्दछ। तर एउटा कुरा बुझ्नु जरुरी छ है, यहाँ ठुलो
भन्नाले, सानो भन्नाले यो हाम्रो संसारमा, यो भौतिक संसारमा भएको ठुलो सानो झैँ होइन। श्रीकृष्णदेखि छुट्टै राखेर सानो ठुलो यो भनेको भेद हो। यस्तो किसिमको भेदले सानो ठुलो भएको होइन। गीता 11औं अध्यायको 15औं मन्त्रमा जब अर्जुनले भगवान श्रीकृष्णको त्यस विराट स्वरूप देख्दछन् अनि भन्छन्, पश्यामि देवांस्तव देवदेहे सर्वस्तथा भूत विशेष संगान ब्रह्माण्डमैशन कमलासनिस्थम ऋषिसहस्रबुर्गान दिव्यान। पश्यामि देवांस्तव देवदेहे, हे कृष्ण, मैले समस्त देवी देवता गणहरू मैले त्यहाँभित्र देखिरहेको छु। ब्रह्माण्डमैशम कमलासनिस्थम, म ब्रह्माजीलाई कमलमा विराजमान भएको देखिरहेको छु। शिवजी, ईश मैले त्यही भित्र देखिरहेको छु। ऋषिश्च सर्वोर्गान, ऋषिगणहरू मैले त्यहाँ देखिरहेको छु। सर्वोर्गान, समस्त नागगणहरू मैले त्यहाँ देखिरहेको छु। हे कृष्ण, अर्थात् यसलाई यसरी बुझ्नु पर्दछ कि श्रीकृष्ण भन्दा छुट्टै कोही पनि छैनन्, त्यही श्रीकृष्णभित्र नै सबै छन्। यो माम पश्यति सर्वत्र सर्वच मयि पश्यति, अर्थात् मलाई जसले जताततै देख्दछ त्यसले मलाई नै पाउँदछ। गीता 9:30। हामी वैष्णवहरूले भगवान श्रीकृष्णलाई त्यसरी देख्दछौँ। यही हो अनन्य भक्ति भनेको। हामी भगवान श्रीकृष्णलाई शिवजीमा पनि देख्दछौँ जब उहाँले यस संसारलाई प्रलय गर्नको लागि प्रलयङ्कारी भूमिका अपनाउनुहुन्छ। भगवान श्रीकृष्णलाई नै हामी सूर्यदेवमा उहाँको नयनको स्वरूपमा देख्दछौँ। चन्द्रमाले प्रकाशित गर्ने, प्रसारित गर्ने त्यो शीतलता भगवान श्रीकृष्णको शक्ति हामी देख्दछौँ। विघ्न बाधादेखि रक्षा गर्ने गणेशजी भगवान श्रीकृष्णकै एक स्वरूप हो भनेर हामी देख्दछौँ। जसरी मेरो विभिन्न व्यक्तित्वहरू छ, म अहिले यहाँहरू अगाडि वल्लभ चैतन्य दास भएर यो धोती कुर्ताको स्वरूपमा छु, त्यही म भोलि अफिस जान्छु। त्यतिखेर म टाई सुट लगाएको हुन्छु होला र त्यतिखेर म विनय जङ्गबहादुर राणाको स्वरूपमा कार्यालयमा काम गर्दछु। अहिलेको व्यक्तित्वमा मैले आफ्नो क्रोधलाई यहाँहरू अगाडि व्यक्त गरेको छैन। त्यो मेरो क्रोध भन्ने गुण अहिले अव्यक्त अवस्थामा छ भने त्यही कार्यालय गएको अवस्थामा त्यो क्रोध भन्ने मेरो गुण पनि व्यक्त अवस्थामा आउन सक्दछ। यसरी मेरा के गुणहरू अहिले व्यक्त भएका छन्, अर्को व्यक्तित्वमा अन्य गुणहरूको प्राकट्य भइरहेको हुन्छ। त्यस्तै गरिकन म यहाँ घरमा कट्टु पाइन्ट लगाएर छोराहरूसँग खेल्दाखेरि मेरो समस्त गुणहरू उजागर भएको हुन्छ। त्यतिखेर मेरो क्रोध, कामना, म हाँस्ने, ठट्टा गर्ने यी सबै मेरा गुणहरू प्रकट हुन्छन्। म जाबो मनुष्यको पनि यी विभिन्न गुणहरूको प्राकट्यको आधारमा विभिन्न व्यक्तित्वहरू छन्। 3-4वटा व्यक्तित्व त म तुच्छ मनुष्यको छ भने त्यस परमाधिपति भगवान श्रीकृष्णका कति व्यक्तित्वहरू छन्। त्यही भगवान श्रीकृष्णको समस्त गुणहरू मुरली लिएको त्यो स्वरूप, त्यो भगवान श्रीकृष्णको स्वरूप हो। त्यही भगवान श्रीकृष्ण जब कार्यालय जानुहुन्छ, यस समस्त ब्रह्माण्डको सञ्चालनार्थ उहाँ नै नारायणको स्वरूपमा हुनुहुन्छ। त्यही भगवान श्रीकृष्ण जब यस मृत्युलोकमा मर्यादा सिकाउन आउनुहुन्छ, उहाँ नै मर्यादा पुरुषोत्तम श्री रामचन्द्र हो। त्यही भगवान श्रीकृष्णका गुण अवतारहरू हुनुहुन्छ। जब त्यही भगवान श्रीकृष्ण हाम्रो ब्रह्माण्डको सृष्टिको कार्य गर्नुहुन्छ, उहाँ नै ब्रह्माजी हुनुहुन्छ। त्यही भगवान श्रीकृष्ण ब्रह्माण्डको जब पालन गर्नुहुन्छ, उहाँ नै श्री विष्णु भए। भगवान श्रीकृष्ण जब यस ब्रह्माण्डको प्रलयङ्कारी भूमिकामा रहनुहुन्छ, उहाँ नै शिवजी भए। यहाँ भगवान श्रीकृष्ण ठुलो यस अर्थमा भयो कि श्रीकृष्णको त्यो व्यक्तित्वमा उहाँको सबै 64 कला व्यक्त भएका छन्। उहाँ नै रामचन्द्र भएर आउँदाखेरि हाम्रा आचार्यहरू भन्नुहुन्छ 4वटा गुणहरू लुप्त भए। जस्तो म अहिले वल्लभ चैतन्य दासको स्वरूपमा यहाँहरू अगाडि उपस्थित भएको छु। ममा क्रोध भन्ने, घृणा भन्ने यी गुणहरू अव्यक्त अवस्थामा छन्। त्यस्तै गरिकन भगवान श्रीकृष्ण समस्त 64 कलासहित व्यक्त स्वरूपमा हुनुहुन्छ। जब उहाँ यस धरतीमा आउनुभयो भगवान श्री रामचन्द्र भएर, त्यतिखेर उहाँमा जम्मा 60वटा कलाहरू मात्र व्यक्त भएका थिए। रूप माधुरी, प्रेम माधुरी, वीणु माधुरी र लीला माधुरी,
यी 4 गुणहरू भगवान श्रीकृष्णकै रामचन्द्र अवतारमा देखिएन, अव्यक्त अवस्थामा रहे। यस अर्थमा हामीले रामचन्द्रलाई भगवान श्रीकृष्णभन्दा साना भनेका हौँ। रामचन्द्रको अवतारमा उहाँ गम्भीर रहे, उहाँ गोपीहरूसँग रास गरेनन्, तर चुलबुले भए, उहाँका समस्त गुणहरू सबै कलाहरू व्यक्त भए। यस अर्थमा हामीले भगवान श्रीकृष्णलाई सबैभन्दा ठुला भनेका हौँ। त्यही भगवान श्रीकृष्ण नै यसरी विभिन्न स्वरूपहरूमा हुनुहुन्छ। हामी पनि भगवान श्रीकृष्णकै अंश हौँ। गीता 15औं अध्यायको 7औं श्लोकमा भन्नुहुन्छ, मामै वांशो जीव लोके जीवभूतः सनातनः, मेरो अंश हौ तिमीहरू। अनि यो भगवान श्रीकृष्ण उहाँ कुनै गुणवाचक हो होइन, उहाँ व्यक्तित्व हो। नत्र भने के गुणको धाम हुन्छ? गीता 15औं अध्यायको 6औं मन्त्रमा न तद्भासयते सूर्यो न शशाङ्क न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। न तद्भासयते सूर्यो न शशाङ्क न पावकः, त्यहाँ आगो अथवा सूर्य अथवा चन्द्रमाले गर्दाखेरि उज्यालो हुने अथवा शीतलता प्रदान हुने होइन, त्यहाँ त मेरै प्रभाले यी सबै चिज हुन्छ। त्यस्तो परम धाम छ मेरो। के गुणवाचक वस्तुको धाम हुन्छ? फेरि मुक्तिको कुरा गर्नुहुन्छ यहाँहरू। भगवान श्रीकृष्णले गीतामा 8औं अध्यायको 15औं श्लोकमा भन्नुहुन्छ, माम उपेत्य दुःखालयम अशाश्वतम नाप्नुवन्ति महात्मनः, मलाई प्राप्त गरेपछि पुनः यस लोकमा आउनु पर्दैन। आ ब्रह्म भुवन लोकः पुनरावर्तिनो अर्जुन, गीता 8 अध्यायको 16औं मन्त्र। ब्रह्मलोकमा पुगेका अथवा विभिन्न भुवनमा पुगेकाहरू पनि पुनरावर्तिनो, फेरि फर्केर आउँछ रे। माम उपेत्य कौन्तेय पुनर्जन्म न विद्यते, जसले मलाई प्राप्त गर्दछ हे कुन्ती पुत्र अर्जुन, त्यसले पुनर्जन्म त्यसको हुँदैन। अब यो श्लोकले के भन्छ? स्पष्ट भन्छ नि, अरू अन्य जताततै गए पनि आ ब्रह्म भुवन लोकाः, ब्रह्माजीको अथवा विभिन्न भुवनहरू गए तापनि पुनरावर्तिनो अर्जुन, फेरि फर्केर आउँदछ। तर माम उपेत्य, जसले मलाई प्राप्त गर्दछ, पुनर्जन्म न विद्यते, स्पष्ट भनेर भनिदिनु भएको छ। अब यसबाट मुक्ति ददाति ति मुकुन्दः न भनेर के भन्ने त? फेरि त्यसमाथि यति हुँदाहुँदै पनि वैष्णवहरूले मुक्ति कहिले पनि आश गर्दैनन्। प्रभुजीहरू स्पष्ट रहोस्, भगवान श्रीकृष्णले स्वयं भन्नुहुन्छ भागवतमा, सालोक्य शास्त्रीर सामीप्य सारूप्य एकतम अपि उता दीयमानं न गृहन्ते बिना मत्स्यवनं जनाः। भागवत 3रो स्कन्धको 29औं अध्यायको 13औं मन्त्र। भगवानले भन्नुहुन्छ, सालोक्य भगवानकै लोकमा गएर बस्ने, शास्त्रीर भगवानको जस्तै ऐश्वर्य प्राप्त गर्ने, सारूप्य भगवानको जस्तै रूप प्राप्त गर्ने, सामीप्य भगवानकै निकटता प्राप्त गर्ने, वा सायुज्य, यी मुक्तिहरू दिए भनेदेखि त पनि मेरा भक्तजन वैष्णवहरूले ग्रहण गर्दैनन्। बिना मत्स्यवनम जनाः, मेरो सेवा नगर्ने यस शर्तमा। अनि भागवतको 9औं स्कन्धको 4औं अध्यायको 67औं मन्त्रमा भन्नुहुन्छ, मत्स्यवैया प्रत्यन्ते सालोक्य आदि चतुष्टयम, मेरो भक्तहरू वैष्णवहरूलाई त म यी सालोक्य आदि मुक्तिहरू त त्यसै दिइदिन्छु। नैच्छन्ति सेवया पूर्णा कुतु अन्य विप्लुतम, तर मेरा भक्तहरूले चाहँदैनन्। मेरो सेवाको अगाडि अन्य सबै भोग मेरा भक्तहरूले तुच्छ ठान्छन्। हेर्नुहोस्, हामी इस्कॉन ब्रह्म माधवा गौडिया वैष्णवहरूको प्रमुख ग्रन्थ भनेको श्रीमद् भगवत गीता हो। किन भगवत गीता भन्दा यहाँलाई थाहा नै छ, संसारभरि हिन्दू धर्म भनेकै गीताकै नाम आउँछ। गीता नै सर्वाधिक लोकप्रिय छ। गीताको महात्म्य त मैले भनिरहनु पर्दैन होला। त्यही गीता नै हाम्रो सर्वाधिक महत्त्वपूर्ण ग्रन्थ हो। दोस्रो महत्त्वपूर्ण ग्रन्थ हो हाम्रो श्रीमद् भागवत महापुराण। हेर्नुहोस्, वेदव्यासले जब 17 पुराण लेखे, महाभारत लेखे, तब उनी चिन्ताग्रस्त थिए। स्वयं नारद मुनि आएर किन चिन्ता लिएको
भन्दाखेरि मैले 17 पुराण लेखेँ, महाभारत लेखेँ, ब्रह्मसूत्र लेखेँ, तर मलाई शान्ति भएन भन्दाखेरि नारद मुनिले के भने? नारद मुनिले भने, हे वेदव्यास, तिमीले स्वर्गलोक जाने, अनन्त भोग गर्ने विभिन्न पुराणहरूको त रचना गर्यौ, तर तिमीले मोक्ष प्राप्त गर्ने, श्रीकृष्ण प्रेम प्राप्त गर्ने अहिलेसम्म लेखेकै छैन। तसर्थ तिमीले यस बारेमा लेख भन्दाखेरि उहाँले श्रीमद् भागवत महापुराणको रचना गर्नुभएको होइन र? यो कथा त हामी सबैलाई थाहा नै छ नि। पुराणानाम इदम तथा भनेर भागवतमा भनिएको पनि छ नि। सबैभन्दा महत्त्वपूर्ण पुराण श्रीमद् भागवत महापुराण नै हो। तसर्थ हामी अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घका गौडिया वैष्णवहरूको अर्को महत्त्वपूर्ण ग्रन्थ हो श्रीमद् भागवत महापुराण। अर्को ग्रन्थ हो हाम्रो चैतन्य चरितामृत। हामी भगवान श्री चैतन्य महाप्रभुका अनुयायी हौँ। चैतन्य महाप्रभुको दर्शन श्री कृष्णराज कविराज गोस्वामीद्वारा रचित श्री चैतन्य चरितामृत हाम्रो ग्रन्थ हो। त्यस्तै चैतन्य मङ्गल र चैतन्य भागवत यी हाम्रा महत्त्वपूर्ण ग्रन्थ हुन्। यी ग्रन्थ नै सबैभन्दा प्रमुख ग्रन्थ हुन् भक्ति योगाको लागि भनेर यहाँहरूलाई प्रमाणित गरियो। फेरि त्यसमाथि अन्तिममा म यहाँहरूलाई यो पनि भन्न चाहन्छु कि पद्मपुराण उत्तराखण्ड 236औं अध्यायको 19औं, 18औं र 21औं यी 3 मन्त्रहरू यहाँहरूले अध्ययन गरिदिनु हुन अनुरोध गर्दछु। यहाँ स्पष्ट लेखिएको छ, वैष्णवाम नारदीयम च भागवतम शुभम गरुडम चथा पद्मम वराहा शुभ दर्शने इति सात्विकानि पुराणानि। विष्णु पुराण, नारद पुराण, श्रीमद् भागवत महापुराण, गरुड पुराण, पद्म पुराण र वराह पुराण इति सात्विकानि पुराणानि यी सात्विक पुराणहरू हुन्। त्यसपछि अर्को श्लोकमा त्यहाँ भनिएको छ, ब्रह्माण्डम ब्रह्म वैवर्तम मार्केण्डियम तथैव च ब्रह्माण्ड पुराण, ब्रह्म वैवर्त पुराण, मार्केण्डिय पुराण, भविष्यम वामनम ब्रह्मम रजो शनि निबोधितः। भविष्य पुराण, वामन पुराण र ब्रह्म पुराण यिनीहरूलाई रजोगुणी पुराण मान्नु। त्यसपछि अगाडि भनिएको छ, मत्स्यम कौमारम लिङ्गम शैवम स्कन्धम तथैव छ मत्स्य पुराण, कुर्म पुराण, लिङ्ग पुराण, शिव पुराण, स्कन्ध पुराण, आग्नेयम च षड एतनि तामस निबोधितः र अग्नि पुराण। यी 6 पुराणहरूलाई तामसी पुराणको स्वरूपमा लिनु भनेर स्वयं भगवान शङ्करजीले भन्नुहुन्छ। यो मन्त्र तपाईले मत्स्य पुराणमा पनि पाउनुहुन्छ। 2 पुराणमा यी मन्त्रहरू उल्लेख छन्। उल्लेखै नभएको होइन, उल्लेख छन्, शास्त्रमा उल्लेख छन्। अब यसलाई मान्नु नमान्नु यहाँहरूको कुरा हो। एउटा कुरा स्पष्ट रहोस्, कुनै पनि दर्शन मत स्वीकार गर्दाखेरि वैदिक सनातन धर्ममा उल्लेख भएका ऋचाहरू, श्लोकहरू, कति श्लोकहरूले त्यो मतलाई स्वीकार गर्दछन्। त्यसको आधारमा त्यो मतको आधिकारिकता स्वीकार गरिनुपर्दछ। तपाईले कुनै मत स्वीकार गर्नुहुन्छ र त्यो मतलाई पछ्याउँदाखेरि शास्त्रमा उल्लेखित हजारौं श्लोकहरूलाई च्यात्नुपर्ने तपाईलाई आवश्यकता आउँछ भने तपाईले पछ्याएको मत पक्कै पनि गलत छ। यसरी मैले मेरो बाउ ठुलो भनेर विभिन्न शास्त्रीय प्रमाणहरू, जगद्गुरुका प्रमाणहरू प्रस्तुत गरे। यहाँहरू पनि शैव अनुयायीहरू शिवजी ठुलो हुनुहुन्छ भनेर आफ्नो शास्त्रीय मतहरू प्रस्तुत गर्नुहोस्। गणपतहरूले गणेशजी ठुलो भनेर आफ्नो मतहरू प्रकट गर्नुहोस्। शाक्तहरूले देवी दुर्गा नै ठुली हुन् भनेर आफ्नो मतहरू प्रकट गर्नुहोस्। हामी यसरी नै रमाऊ, आफ्नो मतमा रमाऊ, एकले अर्कालाई होस्टेमा हैसे गरौँ। वैदिक सनातन हिन्दू धर्म त फुलबारी हो। रङ्गी चङ्गी फुलेका यी फुलहरू झैँ हामी झुलौँ, एक अर्कालाई सहयोग गरौँ, न कि झगडा वैमनस्यता। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरे कृष्ण।